Your point is an elephant. सबैभन्दा पहिला त हामीले कुरा गरौँ हिजोको पोल अफ द डे को बारेमा जुन चाहिँ हैन स्यामसङले चाहिँ आफ्नो फ्ल्यागशिप लेभलको मोबाइलले चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको थियो न एकदमै राम्रो प्राइसमा चाहिँ लन्च गरेको छ टु बी भनेछ न इन्डियाको भन्दा पनि राम्रो प्राइसमा चाहिँ लन्च गरेको थियो सो त्यसको हामीले चाहिँ पोल राखेपछि चाहिँ जुन चाहिँ 56% ले चाहिँ आफ्नो यो मोबाइलको प्राइस चाहिँ ओभर प्राइस भयो भन्नुभएको छ भने 16% ले चाहिँ ग्रेड भन्नुको छ म पनि त्यो ग्रेडमै रहेको छु किनभने इन्डियाको प्राइस भन्दा पनि राम्रो मानिएको छ यसको साथै 4% ले गुड र 24% ले चाहिँ इट्स ओके भन्नुभएको छ यदि हामीले आजको पोल अफ द डे को कुरा गर्ने हो चाहिँ आज चाहिँ जर्मनी एउटा कम्पनीले चाहिँ न एकदम एउटा फोनलाई चाहिँ लन्च गर्ने चाहिँ तयारी गरेको छ फोन लन्च गरेको छ स्पेसिफिकेसन सबै बाहिर आएको छ र उनीहरूले के भन्छ भने चाहिँ संसारकै सबैभन्दा पहिलो चाहिँ एन्ड्रोइड डिभाइस जुन चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ न राम्रो मिन्स डिजाइन लुक्स राम्रो होइन कि यो मोबाइल चाहिँ एकदमै राम्रो चाहिँ सेक्युरिटी एकदमै स्ट्रङ सेक्युरिटी वाला मोबाइल भनेर चाहिँ उनीहरूले भनेको छ सो तपाईहरुलाई चाहिँ एकदमै राम्रो र प्राइभेसी सेक्युरिटी वाला मोबाइल चाहिँ कुन चाहिँ कम्पनीको लाग्छ हाम्रो कमेन्ट सेक्सनमा या चाहिँ तपाईहरुले चाहिँ कम्युनिटी ट्याबमा गएर चाहिँ अवश्य चाहिँ पार्टिसिपेट चाहिँ गर्नु होला म 3-4 टा मोबाइलको नाम दिन्छु र त्यो मोबाइलको त्यहाँ नाम चाहिँ त्यो लिस्टमा नभएपछि तपाईहरुले चाहिँ तल पनि कमेन्टमा लेख्न सक्नुहुनेछ र यदि हामीले आज पनि नेपालको अपडेटकै कुरा गर्ने भने स्यामसङले चाहिँ दुईवटा डिभाइस वाला चाहिँ नेपाली बजारमा चाहिँ एनाउन्स गरिसकेको छ न लन्च भन्दा पनि हुन्छ तर म चाहिँ यसलाई एनाउन्स भन्न चाहन्छु किनकि यो डिभाइस वाला तपाईहरु चाहिँ सेप्टेम्बर 22 बाट मात्र चाहिँ परचेज गर्न सक्नुहुनेछ सो केही टाइम त छैन त्यसलाई चाहिँ एनाउन्स नै आउने भन्नु पर्छ स्यामसङले चाहिँ आफ्नो स्यामसङ ग्यालेक्सी वाच 4 सिरिज चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको छ वेयर ओएस रहेको छ एक्जाइनसको प्रोसेसर रहेको छ एकदमै राम्रो रहेको छ र प्राइसको चाहिँ हामीले यो कुरा गर्ने तपाईले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ र स्टार्टिङ रेन्ज प्राइस चाहिँ 35000 रुपैयाँबाट चाहिँ उनीहरुले चाहिँ सुरु गरेको छ यसको साथसाथ चाहिँ उनीहरुले चाहिँ आफ्नो एयरबड 2 रहेको छ जुन चाहिँ न उसको स्यामसङको आफ्नै चाहिँ स्यामसङ ग्यालेक्सी बड 2 रहेको छ जुन चाहिँ एक्टिभ नोइज क्यान्सलेसन सँग चाहिँ आउँछ भने चाहिँ यसलाई पनि चाहिँ लन्च गरेको छ प्राइसको चाहिँ हामीले यो कुरा गर्ने चाहिँ 18000 रुपैयाँ चाहिँ यसको प्राइस रहेको छ तपाईले चाहिँ अलि प्री बुकिङ गर्न सक्नुहुन्छ र सेप्टेम्बर 22 बाट चाहिँ उनीहरुले डेलिभरी गर्छ र सेप्टेम्बर 22 बाट चाहिँ हामीले चाहिँ जहाँ पनि किन्न चाहिँ सक्नेछौँ सायद तपाईहरुलाई थाहा नै होला नेपालले पनि अब चाहिँ आइडेन्टिटी कार्ड जुन हुन्छ राष्ट्रिय परिचय पत्रमा चाहिँ काम गर्ने चाहिँ गरिरहेको छ इलेक्ट्रोनिक अबबाट सबै कुराहरु हुन्छ न अब चाहिँ डिजिटलाइज गरिरहेको छ भने चाहिँ यसको साथै यस्तो पनि नयाँ चाहिँ रिपोर्ट आएको छ कि 35 लाख जुन जति पनि नागरिक हुनुहुन्छ 35 लाख नागरिकको चाहिँ हैन डाटाहरु चाहिँ उनीहरुले चाहिँ कलेक्ट गरिसकेको चाहिँ रिपोर्ट चाहिँ एउटा बाहिर आएको छ भने चाहिँ लेट्स चाहिँ हेरौँ र टार्गेट गर्दै हामीले यो कुरा गर्ने चाहिँ 85 लाख सम्म चाहिँ उनीहरुले चाहिँ एक वर्षमा चाहिँ हैन बनाउने चाहिँ कुरा पनि आएको छ भने चाहिँ लेट्स चाहिँ हेरौँ के कस्तो हुन्छ गभर्नमेन्टको काम त तपाईलाई थाहा नै छ फाइनली विभिन्न लिक्स र रुमर पछि चाहिँ भिभोले चाहिँ आफ्नो चाहिँ पहिलो भन्नुपर्दा संसारकै हो भने उनीहरुको चाहिँ आफ्नै चाहिँ प्रोसेसरलाई चाहिँ अलरेडी नै उनीहरुले चाहिँ एनाउन्स गरिसकेको छ भिभो V1 चिपसेट चाहिँ रहेको छ यो चाहिँ सेल्फ डेभलप भएको चाहिँ भनेको चाहिँ फर्स्ट सेल्फ डेभलप आईएसपी चिप हामीले मानिन्छ यसले चाहिँ हैन सो एकदमै राम्रो चाहिँ चिपसेट उनीहरुले चाहिँ बनाएको छ र उनीहरुको चाहिँ फर्स्ट हो उनीहरुको आफ्नो चाहिँ बनाएको छ हेरौँ अब चाहिँ यो चिपमा चाहिँ हामीले कस्तो कस्तो चाहिँ टेक्नोलोजी देख्न सक्छ पछि आउने दिनहरुमा कुन कुन मोबाइलहरु चाहिँ लिएर आउँछ त्यो चाहिँ मेन कुरा हुन्छ अब सही सबैले आफ्नो चिपसेटहरु बनाउनु भनेको पनि एकदमै राम्रो कुरा र यसको साथसाथ चाहिँ स्यामसङले पनि यस्तै चिपसेटहरु चाहिँ बनाउने तयारी चाहिँ गरिरहेको छ भने चाहिँ सेम हो हैन आर्टिफिशियल इन्टेलिजेन्स चाहिँ गरेर चाहिँ उनीहरुले चाहिँ चिपसेट चाहिँ बनाउने चाहिँ तयारी गरिरहेको छ Huaweiले पनि कन्फर्म गरिसकेको छ Huawei Nova 9 चाहिँ उनीहरुले चाहिँ सेप्टेम्बर 23 मा चाहिँ चाइनिज बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ तपाईलाई थाहा नै छ यसमा चाहिँ हामीले चाहिँ उनीहरुकै आफ्नै चाहिँ अपरेटिङ सिस्टममा देख्न सक्छ उनीहरुले चाहिँ हेरौँ चाहिँ नेपाली बजारमा चाहिँ उनीहरुले चाहिँ लन्च गर्छ या गर्दैन स्पेशल चाहिँ आउट अफ चाइना चाहिँ कहाँ लन्च हुँदो रहेछ यदि हामीले चाहिँ रुमर्सहरुकै कुराहरुलाई मध्यनजर राख्ने हो भने चाहिँ मिडियाटेकको चाहिँ पावरफुल प्रोसेसर चाहिँ छिटै नै लन्च हुन्छ भन्ने पनि कुराहरु चाहिँ आएको छ जुन चाहिँ मिडियाटेकको चाहिँ डायमेन्सिटी 2000 या 2500 को नामबाट आउँछ र यो चाहिँ 40 नानोमिटरमा बनेको चाहिँ चिपसेट हुन्छ भन्ने कुरा पनि आएको छ चाहिँ मिडियाटेकले चाहिँ राम्रै काम गरिरहेको छ सो हेरौँ अब चाहिँ कस्तो खालको चाहिँ पावरफुल चिपसेट चाहिँ मिडियाटेकले चाहिँ लिएर आउँछ एज आई टोल्ड यु स्यामसङले चाहिँ अब लिएर आउने तयारी गरेको छ नि एआईले बनाएको अब हेरौँ कुन कुनको चाहिँ कति खतरा आउँछ र चाहिँ स्न्यापड्र्यागनले चाहिँ एनाउन्स गरिसकेको छ 898 जुन चाहिँ एकदमै राम्रो चाहिँ उनीहरुको प्रोसेसर रहेको छ फाइनली अ पावरफुल गेमिङ मोबाइल चाहिँ लन्च भइसकेको छ डिजाइन हेर्दाखेरि लुक्सहरु सबै कुरा हेर्दाखेरि चाहिँ एकदमै राम्रो चाहिँ गेमिङ मोबाइल चाहिँ लन्च भइसकेको छ जुन चाहिँ REDMAGIC 6S Pro भएको छ जसमा चाहिँ तपाईहरुले चाहिँ S888 को चाहिँ हैन प्लस को चाहिँ स्पेशली 888 प्लस को चाहिँ प्रोसेसर देख्न सक्नुहुन्छ जुन चाहिँ स्न्यापड्र्यागनको 18GB को यसको र्याम रहेको छ यसको साथसाथ चाहिँ अब तपाईले ट्रिगरहरु एकदमै राम्रो सबैको राम्रो रहेको छ र अर्को चाहिँ हामीले कुरा गर्ने टच स्याम्पलिङ रेटको जुन चाहिँ पहिलाबाट चाहिँ आएको थियो कति हुन्छ के हुन्छ भन्ने कुराहरु आएको थियो नि टच स्याम्पलिङ रेट चाहिँ अहिले चाहिँ कन्फर्म
कन्फर्म भइसकेको छ। उनीहरूले चाहिँ 720 हर्जको चाहिँ टच स्याम्पलिङ रेटलाई चाहिँ युज गरेको छन्। यो चाहिँ एकदमै राम्रो गेमरहरूको लागि चाहिँ मेन कुरा हुन्छ कि नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा लन्च हुन्छ। आइन जति कि नेपाली बजारमा चाहिँ यो मोबाइल चाहिँ लन्च हुन, तर चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ उनीहरूले चाहिँ लन्च त गर्ने नै छ। हेरौँ अब चाहिँ नेपालमा चाहिँ के हुन्छ। नोकियाले चाहिँ अब एउटा रिपोर्टलाई चाहिँ हामीले मध्यनजर राख्ने हो भने चाहिँ नोकियाले चाहिँ आजको डेटसम्मकै सबैभन्दा सस्तो चाहिँ 5G मोबाइललाई चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। आई डोन्ट नो एक्ज्याक्ट चाहिँ नोकियाका मोबाइल चाहिँ एकदमै महँगो नै हुन्छ, त्यो चाहिँ एकदमै सस्तोमा लिएर चाहिँ नेट टु नेट गर्नु भने मोबाइल चाहिँ ब्याक टु ब्याक उनीहरूले लन्च गर्छ के हो र प्राइस चाहिँ एकदमै महँगो छ र त्यस्तै हो धेरै ठाउँमा पनि उनीहरूले लन्च गरिरहेको छैन। बट होपफुली चाहिँ सायद चाहिँ यो रिपोर्ट चाहिँ सत्य त होस् र नोकियाले चाहिँ आजकै डेटसम्मको चाहिँ सबैभन्दा सस्तो चाहिँ 5G वाला मोबाइललाई चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। र साथीहरू आजको अपडेट चाहिँ यही नै रहेको छ। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभयो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।